पर्यटन सहकारी संस्थाले आफ्नो 11औं वार्षिक साधारण सभा भव्य कार्यक्रमको बीच सम्पन्न गरेको छ। एकता, सहकार्य, निरन्तर धैर्यता, सामाजिक सांस्कृतिक रूपान्तरण तथा आर्थिक समृद्धिमा हाम्रो अग्रसरता भन्ने मूल नारा बोकेको सहकारी रामिछाप जिल्लाकै नमुना सहकारी बन्दै गएको छ। बालकदेखि वृद्धा, किसानदेखि कर्मचारी सबैको मन जित्न सफल पर्यटन सहकारी आर्थिक रूपान्तरणमा साझा चौतारीको रूपमा स्थापित हुँदै गएको छ। 2067 साल साउन 10 गते स्थापना भएको सहकारीमा 31 जना संस्थापक सदस्यहरू थिए। हाल 3300 सदस्य संख्या पुगेको छ। करिब 39 करोड कारोबार गरेको सहकारीले वार्षिक खुद नाफा 17 लाख कमाएको छ। गत शनिबार गाउँपालिकाको खुला मञ्चमा भएको कार्यक्रममा हजारौं सदस्यहरूको उत्साहपूर्ण उपस्थिति थियो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य कमल चौलागाई प्रमुख अतिथि हुनुहुन्थ्यो भने खाडदेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ विशेष अतिथि हुनुहुन्थ्यो। विभिन्न क्षेत्रका विज्ञ सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थितिका बीच कलाकारहरूले गीत सङ्गीत प्रस्तुत गरेका थिए। Yeah.